नमस्ते होप सन्चै हुनुहुन्छ आज म निकै इन्ट्रेस्टिङ लभ स्टोरी ताइवान मुभी लिएर आएको छु जसको नाम रहेको छ सिक्रेट स्टोरी निकै रोचक हुनुको साथै निकै मिस्टिरियस रहेको छ तसर्थ भिडियोलाई सुरुदेखि राम्रोसँग हेरिदिनु होला ताकि हजुरहरूलाई बुझ्न सजिलो भयोस् मुभीको सुरुमा एउटा केटालाई देख्न सकिन्छ जसको नाम जय हुन्छ उसमा पियानो बजाउन सक्ने नेचुरल ट्यालेन्ट हुन्छ जय आफ्नो फादर एन्थोनीसँग बस्दै आएको हुन्छ अनि उहाँ एक म्युजिक स्कुलमा ट्रान्सफर भएको हुन्छ जहाँ उसको फादर एक टिचर हुन्छ जयको आज स्कुलमा पहिलो दिन हुन्छ अनि त्यही स्कुलको एक स्टुडेन्ट जसको नाम स्काई हुन्छ उनले उसलाई स्कुलको ठाउँहरू देखाउँछिन् अनि उनले त्यहाँ भन्छिन् यो स्कुलको बिल्डिङ 100 वर्ष भन्दा पुरानो हो अनि यो ब्याचको ग्रेजुएसन पछि यसलाई भत्काइनेछ साथसाथै उनले यो पनि भन्छ कि तिमीले चाह्यो भने टप फ्लोरको पियानो रुममा गएर पियानो प्र्याक्टिस गर्न सक्छौ अनि त्यसपछि चाहिँ बिल्डिङभित्र एक्लै जान्छ जहाँ उसलाई एक्लै घुम्ने मन हुन्छ भित्र उसले पियानोको एक मिठो धुन सुन्दछ जसलाई सुन्दै ऊ त्यो रुमसम्म पुग्दछ भित्र उसले एउटा केटीलाई देख्छ जसको नाम रेन हुन्छ अनि जयले उनलाई भन्छ के तिमीले नै पियानो बजाइरहेकी थियौ निकै मिठो धुन थियो अनि त्यति भनेर ऊ आफ्नो क्लासतिर जान्छ अनि रेन त्यहाँ मुस्कुराइरहन्छन् अनि केही समयपछि जय आफ्नो क्लास लिइरहेको हुन्छ अनि त्यसै बेला त्यहाँ रेन पनि इन्टर हुन्छन् त्यहाँ जय घरिको घरि पछाडि फर्केर उनलाई नै हेरिरहेको हुन्छ अनि यो देखेर टिचरले उसलाई गाली पनि गर्छ क्लास सकेपछि रेन हत्तपत्त बाहिर निस्किरहेकी हुन्छन् त्यसै बेला जय पनि उनको पछाडि आइपुग्छ अनि यो देखेर रेनले भन्छन् तिमी मलाई किन फलो गरिरहेको छौ त्यहाँ जयलाई त्यस धुनको बारेमा जान्न मन लागेको हुन्छ किनभने त्यस म्युजिकले उसको मन छुएको हुन्छ अनि रेनले उसको कानमा गएर भन्छन् सिक्रेट अनि जयले उसलाई भन्छ यसमा के सिक्रेट छ र प्लिज भन्देऊ न तर उनले केही नभनी त्यहाँबाट हाँस्दै जान्छन् अनि जयले कराउँदै भन्छ प्लिज तिम्रो नाम त बताएर जाऊ अनि त्यसै बेला त्यहाँ म्युजिक टिचर आइपुग्छ अनि उसलाई गाली गर्दै भन्छ आज तिम्रो पहिलो दिन हो आजैबाट केटी हेर्न थाल्यौ अनि त्यसपछि सबैजना आफ्नो घर फर्किन्छन् अनि बाटोमा निकै तेज बर्सात भइरहेको हुन्छ अनि रेन त्यही बाटो छेउ ओत लाग्छिन् अनि त्यसै बेला जय पनि उनको नजिक आएर भन्छ कि म तिमीलाई आफ्नो साइकलमा घर छोड्न सक्छु अनि फेरि दुवैजना साइकलमा घर गइरहेका हुन्छन् अनि त्यसै बेला रेनले भन्छन् आखिर तिमी यति शान्त कसरी रहन्छौ जसप्रति जयले भन्छ यो पनि एक सिक्रेट हो अनि जयले फेरि त्यस म्युजिकलाई बजाउनका लागि रिक्वेस्ट गर्छ जुन उनले स्कुलमा बजाइरहेकी थिइन् अनि यसै मजाक गर्दा गर्दै उनीहरू रेनको घर आइपुग्छन् अनि रेन मुस्कुराउँदै आफ्नो घर जान्छन् अनि जय पनि मार्केटबाट केही सामान लिएर आफ्नो घर जान्छ अनि अर्को दिन पिटी पिरियड पछि जय हरेक क्लासमा उसको आँखाले रेनलाई नै खोजिरहेको हुन्छ तर रेन त्यहाँ आएकी हुँदिनन् त्यसपछि जय पियानो रुममा पियानो बजाइरहेको हुन्छ त्यसै बेला त्यहाँ दुई केटाहरू आइपुग्छ अनि भन्छ यदि पिटी टिचर आउनुभयो भने हामी यहाँ लुकेको कुरा नभन्देऊ अनि जयले उनीहरूको मद्दत गरिदिन्छ अनि टिचर त्यहाँबाट गएपछि उनीहरू दुईजनाले जयलाई थ्याङ्क यू भन्छ साथै आफ्नो नाम पनि भन्छन् बब ल्यान्स अनि दुवैजना रग्बी टिमको मेम्बर्स हुन्छन् अनि उनीहरूले भन्छन् अर्को हप्ता म्याच छ टिम पनि हेर्नका लागि जरुर आउनु अनि यति भनेर उनीहरू त्यहाँबाट जान्छन् अर्को सिनमा जे ग्राउन्ड फ्लोरमा आएको हुन्छ त्यसै बेला रेन पनि त्यहाँ आइपुग्छिन् अनि जयले भन्छ आज तिमीलाई मैले कहीँ पनि देखिनँ तिमी कहाँ थियौ अनि उनले भन्छन् म पुरानो पियानो रुममा प्र्याक्टिस गरिरहेकी थिएँ तर तिमीले मलाई किन खोजिरहेको थियौ के मलाई मिस गरिरहेको थियौ अनि जयले भन्छ होइन तिम्रो म्युजिकलाई अनि रेनले भन्छन् तर मैले त तिमीलाई धेरै मिस गरेँ अनि त्यहाँ उनले जयलाई झिस्काइरहेकी हुन्छन् केही स्विट तरिकाले अनि त्यसपछि उनीहरू आफ्नो घरको लागि निस्कन्छन् अनि आज मौसम पनि सफा हुन्छ अनि बाटोमा हामीलाई थाहा हुन्छ कि रेनको फ्यामिलीमा ऊ र उनको आमा हुन्छन् अनि जयको फ्यामिली पनि सिर्फ ऊ र उसको बुवा हुन्छ अनि रेनले प्रश्न गर्छिन् कि तिम्रो बुवा के गर्नुहुन्छ अनि जयले भन्छ तिमीलाई थाहा छैन उसो भए त झनै राम्रो भयो यसलाई एक सिक्रेट रहन देऊ किनभने तिमीले पनि धेरै सिक्रेट राखेको छौ अनि अर्को दिन रेन आफ्नो आँखा बन्द गरेर क्लासतिर गइरहेकी हुन्छन् ताकि उनले सबैभन्दा पहिले जयलाई देख्न सकुन् अनि हामी यहाँ देख्न सक्छौ कि रेनको मनमा जयको लागि फिलिङ्स हुन्छ तर त्यहाँ जय क्लासमा हुँदैन उनले त्यहाँ स्काईलाई देख्छिन् अनि अचानक त्यहाँ एक स्टुडेन्ट आएर भन्छ जे स्कुलको बेस्ट पियानो प्लेयरको साथ पियानो ब्याटल गर्नेवाला छ अनि सबै स्टुडेन्टहरू पियानो रुममा भेला हुन्छन् अनि रेनले पनि यो सुनेर त्यहाँ पुग्छिन् वास्तवमा यो एक म्युजिक स्कुल रहेको हुन्छ त्यसै कारण स्कुलको बेस्ट पियानो प्लेयरलाई च्यालेन्ज गर्नु निकै ठुलो कुरा हुन्छ जसलाई हेर्नका लागि सबैजना निकै एक्साइटेड हुन्छन् अनि त्यहाँ अनाउन्समेन्ट हुन्छ स्कुलको बेस्ट पियानो प्लेयर जनले जुन कुनै म्युजिक बजाउनेछ जयले उसलाई बिना मिस्टेक सेम कपी गर्नुपर्ने हुन्छ अनि हरेक म्युजिकलाई जयले पर्फेक्टली बजाउँदछ त्यो पनि बस सुनेको भरमा अनि निकै मेहनतको पश्चात जयले त्यो कम्पिटिसनमा जित्दछ जसको लागि सबैले ताली बजाउँछन् अनि जनले उसलाई जितेको उपलक्ष्यमा एउटा म्युजिक बुक दिन्छ अनि कम्पिटिसन सकेपछि स्काई रेन पछाडि उभेका हुन्छन् अनि स्काईले उनलाई भन्छन् कि जय कति क्युट छ है अर्थात् यहाँ स्काई जयलाई मन पराउन थालेकी हुन्छन्
अनि अर्को सिनमा जय ग्राउन्डमा लन्च गरिरहेको हुन्छ अनि त्यसै बेला पछाडिबाट रेन आइपुग्छिन् अनि उनले भन्छिन् हिजो तिमीले निकै राम्रो पियानो बजाएको थियो अनि जयले भन्छ के हिजो तिमी त्यहाँ थियौ अनि रेनले भन्छिन् हो थिए तर तिमीलाई डिस्ट्र्याक्ट गर्न चाहदिन थिए त्यसै कारण म तिमीलाई भेट्न आइन अनि फेरि उनले भन्छिन् खासमा हिजो तिमीले जोनलाई किन च्यालेन्ज गरेको थियो अनि जयले भन्छ मेरो पनि केही सिक्रेट छन् अनि त्यसै बेला बब र ल्यान्सले उसलाई पार्टीमा इन्भाइट गर्छन् एज अ पियानो प्लेयरको रूपमा अनि त्यसै बेला त्यहाँ टिचर आइपुग्छ अनि पनिसमेन्ट पनि दिन्छ तिमीहरू यहाँ किन घुमिरहेको छौ अनि त्यो टिचर अरू कोही नभई जयकै फादर हुन्छ अनि त्यसपछि जय र रेन कुरा गरिरहेका हुन्छन् अनि त्यहाँ रेनले भन्छन् उनीहरू दुईजना तिम्रो साथी जस्तो लाग्दैन अनि जयले भन्छ तिमी पनि त त्यस्तो लाग्दैन तिमी कति स्पेसल र मिस्टेरियस छौ तर म सिम्पल छु अनि उनले भन्छन् तर तिमी मेरो लागि निकै स्पेसल छौ अनि त्यसपछि उनीहरू नयाँवाला पियानो रुममा गएर प्र्याक्टिस गर्छन् अनि म्युजिक टिचर म्युजिक सुनेर त्यहाँ आइपुग्छ अनि रेन कबर्डमा लुक्छिन् टिचरले उसलाई कराउँदै भन्छ कि यो पनि टाइम हो पियानो बजाउने अनि टिचर त्यहाँबाट गएपछि रेन बाहिर आउँछिन् अनि रेनले वालमा राखिएको फेमस पियानिस्ट लभरको फोटो हेर्दै भन्छन् उनीहरू कति लक्की थिए उनीहरूलाई एकसाथ रहनका लागि मौका मिल्यो अनि उनले यहाँ आयो किन भनिरहेकी छिन् मुभीको एन्डिङमा थाहा पाइन्छ अनि घर फर्किँदै गर्दा जेले भन्छ आखिर तिमी के सोचिरहेकी छौ मलाई के भन्न खोजिरहेकी छौ अनि रेनले भन्छिन् आज होइन तर कुनै दिन अवश्य भन्नेछु अनि उनीहरू त्यहाँ निकै इन्जोय गर्छन् अनि रातमा जयको फादरले उसलाई भन्छ तिमी बब र ल्यान्ससँग घुम्न छोडिदेऊ उनीहरूलाई म्युजिकको ज्ञान छैन साथै तिनीहरू स्मोक पनि गर्छन् अनि फेरि फादरले भन्छ के तिमी कसैलाई डेट गरिरहेको छौ किनभने आजकल तिमी घर निकै ढिलो आउँछौ तर जयले केही भन्दैन अनि अर्को दिन स्कुल सकिएपछि जय र रेन दुवैजना एक सिटी सपमा जान्छन् अनि त्यहाँबाट उनीहरू रेनको घरको छतमा जान्छन् अनि त्यहाँ जयले थाहा पाउँछ कि रेनलाई अस्थमा हुन्छ यानि सास प्रश्वासको प्रब्लम अनि रेनले उसलाई भन्छिन् म कुनै एक्साइटिङ काम जिन्दगीमा गर्न सक्दिनँ नत्र मलाई प्रब्लम हुनेछ अनि फेरि जयले उसलाई एक म्युजिकको बुक दिन्छ जुन बुक उसले पियानो कम्पिटिसनमा जितेर पाएको हुन्छ अनि रेन यो कुरादेखि निकै इम्प्रेस र खुसी हुन्छन् कि वास्तवमा जयले उनकै लागि त्यो ब्याटल गरेको हुन्छ किनभने यो म्युजिक बुक निकै खास हुन्छ अनि फेरि जेले भन्छ तिम्रो खासै साथीहरू छैन होइन अनि उनले हो भन्दै भन्छिन् किनभने मलाई कसैले मन पराउँदैन अनि जेले भन्छ यस्तो त हुन सक्दैन अनि फेरि रेनले भन्छिन् के म तिमीलाई मन पर्छ तर जे केही पनि बोल्न सक्दैन अनि उनले भन्छिन् तर तिमी मलाई धेरै मनपर्छ अनि फेरि त्यहाँ उनीहरू एकअर्कालाई किस गर्छन् अनि अर्को सिनमा उनीहरू दुईजना बब र ल्यान्सको पार्टीमा जान्छन् अनि त्यहाँ निकै इन्जोय गर्छन् त्यहाँ जेले पियानो पनि बजाउँछ अनि केही समयमा रेनसँग पनि डान्स गर्छ अनि त्यसपछि उनीहरू स्कुलको पियानो रुममा गएर प्र्याक्टिस गर्छन् त्यहाँ जयले उनलाई भन्छ के तिमीलाई थाहा छ ग्रेजुएसन पछि यो बिल्डिङलाई भत्काइन्छ अनि यो कुरा सुनेर रेनको अनुहार निकै अँध्यारो हुन्छ तर रेनले त्यहाँ उसलाई उही सिक्रेट म्युजिक बजाएर सुनाउँछिन् तर उनले यति फास्ट बजाउँछिन् कि जयले केही याद गर्न सक्दैन अनि रेनले भन्छिन् म हरेक दिन घर जानुभन्दा पहिले यसलाई यत्तिकै फास्ट बजाउने गर्छु अनि एउटा कुरा यसलाई तिमीले पुरानो पियानो रुममा कहिल्यै नबजाउनु किनकि त्यहाँ यसको राम्रो साउन्ड आउँदैन अनि अर्को दिन बब्र ल्यान्सको रग्बी म्याच भइरहेको हुन्छ अनि त्यहाँ जय र बाँकी सबै उपस्थित हुन्छन् तर रेन अलिक ढिलो आउँछिन् जय आफ्नो साथीहरूसँग हुन्छ रेनले उसलाई टाढैबाट हेरिरहेकी हुन्छन् अनि जयले पनि उनलाई टाढैबाट जिस्काइरहेको हुन्छ अनि म्याच सकेपछि उसले आफ्नो साथीहरूलाई भन्छ के तिमीलाई थाहा छ अस्थमालाई कसरी निको गर्न सकिन्छ अनि उसले भन्छ के अस्थमा यो केही पनि हुँदैन चिल मारिदेऊ अनि जयले बुझिहाल्छ कि उसलाई केही पनि थाहा छैन अनि फेरि घरमा उसले यसबारे आफ्नो बुवासँग कुरा गर्छ अनि उनले भन्छ पहिले मसँग डान्स गर अनि बताउँछु अनि डान्स गरेपछि उसले भन्छ एन एप्पल अ डे किप्स डक्टर अवे अनि जयलाई लाग्छ कि अस्थमा एप्पलले ठिक हुन्छ अनि अर्को दिन उसले 15 एप्पल लिएर रेनलाई गिफ्ट गर्छ अनि त्यसपछि देख्न सकिन्छ कि उनीहरू क्लासमा बसिरहेका हुन्छन् अनि रेन लास्ट सिटमा बसिरहेकी हुन्छन् अनि जयले एक नोट लेखेर दिन्छ आफ्नो साथीलाई भन्छ लास्टको केटीलाई पास गरिदियो अनि नोट उसलाई दिएपछि जयले रेनलाई हेर्छ अनि उनी मुस्कुराउँछिन् अनि त्यसपछि जय पियानो रुममा प्र्याक्टिस गरिरहेको हुन्छ अनि त्यहाँ अचानक स्काई आइपुग्छिन् अनि उनले उसलाई किस गर्छिन् जयको आँखा बन्द हुन्छ उसले सोचिरहेको हुन्छ कि किस गर्ने रेन हुन् अनि त्यसै बेला त्यहाँ एक वर्कर आइपुग्छ उसले भन्छ कि रेन रेन पर्ख त्यो सुनेर जयले आँखा खोल्छ अनि स्काईलाई देखेर अक्वर्ड फिल गर्दै बाहिरतिर कुद्छ रेनलाई खोज्नका लागि तर रेन त्यहाँबाट गइसकेकी हुन्छिन् अब यहाँ आएर तपाईँहरूलाई लागिरहेको होला जयले त रेनलाई बोलाएको थियो तर त्यहाँ स्काई किन आइन् अनि रेन कहाँ गइन् जुन राज बिस्तारै रिभिल हुँदै जानेछ अनि अर्को दिन जय रेनको घरको अगाडि पर्खिरहेको हुन्छ ताकि सायद ऊ रेनसँग भेट्न पाउँछ तर उनी बाहिर आउँदिनन् अनि त्यसपछि जय स्काईलाई माफी माग्छ अनि फेरि त्यसै बेलुका ऊ रेनको घर जान्छ अनि ढोकाको बेल बजाएपछि उनकी आमाले ढोका खोल्छिन् अनि उसले उनीसँग प्रश्न गर्छ
रेन किन स्कुल आएकी छैन अनि उनले भन्छिन् रेनले स्कुल छोडिसकिन् उसको अस्थमाको प्रब्लम बढिसकेको छ ऊ आराम गरिरहेकी छिन् तिमी अलिक पछि भेट्नु अनि बिस्तारै बिस्तारै पाँच महिना बितिसकेको हुन्छ तर रेनको कुनै अत्तोपत्तो हुँदैन समयसँगै जहिले आफूलाई सम्हाल्दै आएको हुन्छ अनि ऊ अब स्काईसँग पियानो प्र्याक्टिस गर्छ अनि बितेका दिनहरूसँगै ग्रेजुएसन सेरोमनी आउँदछ जुन दिन जयलाई पियानो पर्फर्मेन्स दिनुपर्ने हुन्छ त्यहाँ ऊ निकै नर्भस हुन्छ अनि उसको हातमा स्काईले आफ्नो गुडलक ब्यान्ड लगाइदिन्छन् अनि भन्छन् द बेस्ट अनि त्यसपछि जयले आफ्नो पियानो पर्फर्मेन्स दिन्छ अनि उसको प्रस्तुति निकै राम्रो भइरहेको हुन्छ अनि त्यसै बेला त्यहाँ पछाडि रेन पनि आएकी हुन्छन् अनि टाढैबाट जयलाई हेर्दै उसको म्युजिक सुन्दै यहीँ उभेर रुन थाल्छन् अनि त्यहाँ जयको नजर पनि उनी माथि पर्छ अनि उनी त्यहाँबाट गइहाल्छिन् रेनलाई देख्न पाएकोमा जय निकै खुसी हुन्छ तर रेनलाई त्यहाँबाट गएको देखेर ऊ पनि आफ्नो पर्फर्मेन्स छोडेर हत्तपत्त रेनको पछाडि दौडिन्छ सबै अडियन्सहरू हैरान हुन्छन् आखिर उसलाई के भयो पर्फर्मेन्स बिचैमा छाडी कहाँ जाँदैछ इभन जयको फादरलाई पनि इम्ब्यारेन्स फिल हुन्छ तर जय बिना केही सोची त्यहाँबाट जान्छ अनि रेनको नजिक पुग्छ अनि उनलाई भन्छ तिमीलाई कस्तो छ रेन अनि रेनले आफ्नो आँसु पुस्दै उसलाई झोटले हक गर्छिन् अनि त्यहाँ जयले भन्छ अब कहिल्यै नहराउनु प्लिज अनि त्यसै बेला जयको फादर आएर उसलाई बोलाउँछ अनि जयले उनलाई भन्छ क्लासरुममा मलाई पर्खिँदै गर म आइहाल्छु अनि जय अडियोटोरियममा गएर स्काईले दिएको ब्यान्ड उनलाई फिर्ता गर्छ अनि उनलाई थ्याङ्क यू भनेर ऊ आफ्नो क्लासरुमतिर कुद्छ जहाँ उसलाई लागेको हुन्छ कि रेनले पर्खिरहेकी छिन् तर क्लासरुममा बब र ल्यान्स हुन्छन् अनि उसले उनीहरूलाई भन्छ तिमीहरूले यहाँ कुनै केटीलाई देख्यौ उनीहरूले भन्छ कुन केटी जयले भन्छ रेन जो मसँग तिमीहरूको पार्टीमा डान्स गरिरहेकी थिइन् अनि त्यो सुनेर उनीहरूले भन्छन् जय तिमी ठिक त छौ के बोलिरहेको छौ कुन केटी पार्टीमा त सिर्फ तिमी एक्लै डान्स गरिरहेको थियौ जुन चाहिँ निकै वियर्ड थियो अनि त्यहाँ जय हैरान हुँदै रेनको बारेमा याद गर्न थाल्छ अनि त्यहाँनिर एउटा राज खुल्न जान्छ हामी त्यहाँ देख्न सक्छौँ कि आजसम्म जयले रेनसँग जतिचोटि कुरा गरेको हुन्छ वास्तवमा त्यहाँ कुनै पनि ठाउँमा रेन हुँदैनन् त्यहाँ त बस जय एक्लै हुन्छ त्यहाँ अरूहरूले उसको मजाक पनि बनाएको हुन्छ तर उसलाई थाहै हुँदैन अर्थात् पियानो रुमदेखि लिएर ग्राउन्ड फ्लोरसम्म अनि पियानो ब्याटलदेखि लिएर डान्स पार्टीसम्म त्यहाँ रेन कतै पनि थिएनन् त्यहाँ सिर्फ जय मात्र एक्लै हुन्छ अनि त्यस दिन जब स्काईले उसलाई किस गरेको थियो वास्तवमा त्यहाँ जयको नोट स्काईले पाएकी हुन्छन् किनभने पछाडि त्यहाँ रेन नै थिएनन् यानि कि सुरुदेखि अहिलेसम्म जयको लागि रेन एक कल्पना मात्रै थियो अनि त्यहाँ हामी देख्न सक्छौँ कि जय रेनको बारेमा सोच्दा सोच्दा अवस्था खराब भएको हुन्छ कि उनी वास्तवमा थिइन् या एक कल्पना मात्रै सोचाइमा पनि निकै दुखी भएर आफ्नो क्लासमा बसिरहेको हुन्छ अनि त्यसै बेला अचानक टेबलमा केही कुराहरू आफसे आफ लेखिरहेको हुन्छ म रेन हुँ म तिमीलाई धेरै माया गर्छु जय के तिमी पनि मलाई माया गर्छौ अनि त्यो देखेर जयले पनि हतार हतार लेख्छ तिमी कहाँ छौ अनि जब जयले यो लेख्न खोजिरहेको हुन्छ कि उसले पनि उनलाई उत्तिकै माया गर्छ तर त्यही इङ्क सकिजान्छ अनि ऊ प्यानिकमा एक हार्ट बनाउँदछ जसको अर्थ यो हुन्छ कि जयले पनि रेनलाई माया गर्ने हुन्छ तर यहाँ सोच्नेवाला कुरा हुन्छ कि आखिर रेन कहाँ गइन् अनि त्यस बेचमा ती अक्षरहरू कसरी लेखिए अनि त्यसै साँझ ऊ रेनको घर जान्छ अनि उनको आमासँग रिक्वेस्ट गर्छ कि उसलाई एकचोटि रेनसँग भेट्न दियोस् अनि उनले अलाउ गर्छिन् र भन्छन् शान्त रहनु मेरो छोरी म्युजिक सुनिरहेकी छिन् अनि त्यहाँ जय रेनको रुमतिर जान्छ त्यहाँ म्युजिक बजिरहेको हुन्छ तर रेन त्यहाँ पनि हुँदैनन् अनि उनको आमाले जयलाई भन्छन् थाहा छ यो म्युजिक एउटा केटाले रेनलाई सुनाएको थियो जसलाई उनले माया गर्थिन् अनि त्यसै बेला उनको आमाले एक स्केच भेट्छिन् जुन स्केच हुन्छ जयको त्यो देखेर छक्क पर्दै भन्छन् यो साँचो हुन सक्दैन उनले भन्छन् रेन आमाले तिमीमाथि विश्वास गर्नुपर्ने थियो मलाई माफ गरिदेऊ यो मेरो गल्ती थियो प्लिज जयले उनको कुरा बुझ्न सक्दैन अनि रेनको आमाले जयलाई एक फोटो पनि दिन्छन् जसमा रेन र जयको फादर एकसाथ हुन्छन् अनि यो फोटो 20 साल पुरानो हुन्छ जयले त्यो फोटोलाई आफ्नो फादरलाई देखाउँछ अनि त्यो देखेर उसले कहानी सुनाउन थाल्दछ यो कुरा हुन्छ 1997 यानि कि 20 साल अगाडिको रेन स्कुलको थर्ड इयर स्टुडेन्ट थिइन् उनले पियानो बजाउन निकै मन पराउँथिन् उनी निकै ट्यालेन्टेड स्टुडेन्ट थिइन् तर उनको एक बानी थियो कि उनी जति बेला पनि केही कुरा सोचेर बसिरहेकी हुन्थिन् अनि एक दिन मैले उसलाई सोधेको पनि थिएँ के तिमीलाई कुनै समस्या छ तिमी मलाई भन्न सक्छौ अनि रेनले भन्छन् के तपाईँ मेरो कुरामा विश्वास गर्न सक्नुहुन्छ अनि जयको फादरले उनलाई विश्वास दिलाउँछ कि ऊ उनको कुरामा विश्वास गर्नेछ अनि रेनले उनलाई सबै कुराहरू बताउँछिन् एक दिन म पुरानो पियानो रुममा थिएँ अनि त्यहाँ मैले निकै पुरानो म्युजिकको बुक भेटेँ जसको नाम सिक्रेट थियो त्यस बुकमा एक म्युजिकको नाम थियो अनि त्यस म्युजिकलाई बजाउने तरिका पनि अनि हामी त्यहाँ देख्न सक्छौँ कि रेनले त्यस म्युजिकलाई पियानोमा बजाउँछिन् अनि त्यसै बेला अचानक त्यस रुमको सजावटका सामानहरूदेखि लिएर सबै चेयर टेबल वाल रुमकै नक्सा बद्लिँदै गइरहेको हुन्छ अनि त्यसै स्कुलको बिल्डिङ पनि पुरानो हुँदै जान्छ अनि अचानक म्युजिकको धुन सकिए लगातै ती सबै रोकिन्छ अनि रेन सरप्राइज हुँदै त्यस म्युजिक बुकलाई राख्न जान्छन् अनि हामी त्यहाँ देख्न सक्छौँ कि अनि यो सिन त्यही हुन्छ जुन हामीले फिल्मको सुरुमा देखेका थियौँ जय र रेनको पहिलो भेटमा रेनले भन्छन् कि जय नै पहिलो केटा हुन्छ जोसँग उसले
हामीले त्यस ठाउँमा भेटेको हुन्छ जसले मात्र उसलाई देख्न सक्छ अरु कसैले पनि हैन अनि हामी यहाँ बुझ्न सक्छौ कि रेनले त्यस सिक्रेट म्युजिकलाई बजाएकी हुन्छिन् अनि उनी 20 साल पछिको फ्युचरमा आइपुगेकी हुन्छिन् अनि जो कसैले उनलाई सबसे पहिला देख्ने गर्छ उसले मात्र रेनलाई देख्न सक्ने हुन्छ रेनले त्यहाँ धेरै जनासँग कुरा गर्न खोज्छिन् तर त्यहाँ कसैले पनि उनलाई देख्न सक्दैन अनि यी सब कुराहरू थाहा पाएपछि उनी जयको क्लासमा जान्छिन् उनी त्यहाँ यसरी प्रस्तुत हुन्छिन् कि मानव जयकै क्लासको एक स्टुडेन्ट हुन् अनि जयलाई पनि त्यस्तै लाग्छ अनि त्यसै दिनपछि रेन हरेक दिन आफ्नो टाइमदेखि जयकै टाइममा आउँछिन् अनि यस्तै प्रयास गर्छिन् कि उनले सबसे पहिला जयलाई नै देखुन् ताकि जयले पनि उनलाई देख्न सकुन् इभन उनले पियानो रुमदेखि क्लासरुमसम्म आफ्नो फुटस्टेप पनि काउन्ट गरेकी हुन्छिन् अनि उनी आफ्नो आँखा बन्द गरेर रुमसम्म आउँथिन् अनि जयको ठिक अगाडि उभेर आँखा खोल्थिन् तर पियानो ब्याटलको दिनमा नै यस्तो हुँदैन अर्थात् त्यस दिन जब उनी रुमसम्म आएकी हुन्छिन् त्यहाँ जय हुँदैन त्यहाँ उनले स्काईलाई देखि पठाउँछिन् त्यसै कारण त्यस दिन जयले रेनलाई देख्न पाएको हुँदैन बस स्काईले मात्र देखेकी हुन्छिन् अनि त्यहाँ रेनले भन्छिन् कि म कहिल्यै पनि बिर्सन सक्दिनँ उसँग साइकलमा बिताएका पलहरू अनि साथै यो पनि भन्छिन् कि एक दिन जब उनी जयसँग भेट्न आएकी हुन्छिन् तर उनले त्यहाँ स्काईसँग किस गरिरहेको देख्छिन् अनि उनी दुखी भएर त्यहाँबाट गएकी हुन्छिन् जयले उसँग कुरा गर्न खोजेको हुन्छ तर उनी त्यहाँ लुक्छिन् अनि आफ्नो टाइममा फर्केर उनी निकै उदास रहन थालेकी हुन्छिन् अनि त्यसै बेला जयको फादर जो त्यसै स्कुलमा टिचर हुन्छ उसले उनलाई भन्छ के तिमीलाई कुनै समस्या छ तिमी मलाई भन्न सक्छौ अनि रेनले यी सबै कुराहरू त्यसै बेला भन्छिन् र जयको फादरले यी सब सुनेर के भनौ हुन्छ अनि उसले भन्छ कि त्यो केटा धोकेबाज होला तिमी उसको बारेमा केही नसोच वास्तवमा त्यहाँ जयको फादरले विश्वास गरेको हुँदैन कि रेनले टाइम ट्राभल गरेकी थिइन् अनि रेनले उनलाई त्यहाँ त्यस सिक्रेट बुक दिन्छिन् अनि उनले भन्छिन् अब म फर्केर उसलाई भेट्न जाँदिन प्लिज मेरो लागि अब यो बुकलाई तपाईँले आफ्नो साथमा राख्नुहोला अनि फेरि उनीहरू दुईजना यस कुरालाई सिक्रेट राख्नका लागि प्रमिस गर्छन् तर त्यहाँ जयको फादरलाई रेनको निकै चिन्ता लाग्छ अनि उनले रेनको भलाइको लागि उनको आमा र उनको क्लासमेटलाई यी सबै कुराहरू भन्छ अनि उनले क्लासमेटहरूलाई यो पनि भन्छ कि कसैसँग यसबारे हल्ला नगर्नु भनेर तर ती क्लासमेटहरू भरोसा लायक हुँदैनन् अनि यो कुरा पुरै स्कुलमा फैलिनु भ्याउँछ कि रेन टाइम ट्राभल गर्ने केटी हुन्छन् भनेर अनि स्कुलका ती सबै स्टुडेन्टहरूले रेनको मजाक उडाउने गर्छन् अनि कुरा काट्न थाल्छन् कि 20 साल अघि गएर रोमान्स गर्ने केटी भन्दै बेजेत गर्छन् अनि त्यहाँ रेनलाई निकै नराम्रो लाग्छ अनि उनी रुँदै त्यहाँबाट जान्छिन् अनि उनको आमालाई पनि उमाथि विश्वास हुँदैन त्यहाँ उनको आमाले ठिक होस् भनी प्रे गरिरहेकी हुन्छिन् जसलाई देखेर रेन झनै दुखी हुन्छिन् साथै उनकी आमाले साइकोलोजिस्टबाट सजेस्टेड केही औषधि पनि ल्याइदिएकी हुन्छिन् अनि खानका लागि दिन्छिन् मानौ कि उनी मेन्टली डिस्टर्ब छिन् अनि स्कुलमा ती क्लासमेटहरू अनि घरमा आफ्नो आमा अनि मायामा धोका दिने जे यी सबको प्रब्लमले उनी निकै दुखी हुन्छिन् काइन्ड अफ डिप्रेस उनको साथमा त्यहाँ कोही हुँदैन उनी पुरै एक्लो पर्छिन् अनि एक दिन त्यहाँ उनले जयको स्केच पनि बनाएकी हुन्छिन् जुन स्केच 20 वर्षपछि जयले पनि देख्दछ उनकै घरमा अनि अब त्यहाँ रेनले पनि स्कुल जान छोडेकी हुन्छिन् तर ग्रेजुएसनको दिन जयको फादर उनलाई पनि बोलाउन आउँदछ अनि साथमा स्कुल लिएर जान्छ अनि उनको साथमा एक फोटो पनि खिच्दछ तर फेरि त्यहाँ अरू स्टुडेन्टले उसको मजाक उडाइरहेका हुन्छन् अनि फेरि रुँदै उनी त्यहाँबाट जान्छिन् अनि फेरि रेन त्यहाँबाट पियानो रुममा जान्छिन् अनि त्यहाँ उनले त्यही सिक्रेट म्युजिक बजाउन थाल्छिन् जसबाट उनी फेरि जयकै समयमा आइपुग्छिन् अनि त्यहाँ उनी जयसँग भेट्छिन् यो दिन हुन्छ ग्रेजुएसन सेरोमनी त्यहाँ उनी जयसँग भेट्छिन् जयलाई देखेर उनी निकै खुसी हुन्छिन् अनि हक गर्छिन् तर जब उनले जयको हात पक्रेकी हुन्छिन् उसको हातमा स्काईको ब्रेसलेट देख्छिन् अनि त्यो देखेर उनी झनै निराश हुन्छिन् उनलाई लाग्छ कि टिचरले भने जस्तै जयले उनलाई धोका दिइरहेको छ अनि ऊ स्काईको साथमा छ अनि उनी दुखी भएर त्यहाँबाट आफ्नै समयमा आउँछिन् अनि उनी त्यसै क्लासमा एक्लै बसिरहेकी हुन्छिन् अनि रुँदै आफ्ना मनमा रहेका कुराहरू त्यस टेबलमा लेख्न थाल्छिन् म रेन हो म तिमीलाई धेरै माया गर्छु के तिमीले पनि मलाई माया गर्छौ उनले त्यहाँ जति लेख्दै जान्छिन् उनलाई निकै गाह्रो हुँदै जान्छ अनि त्यहाँ निकै रोइरहेकी हुन्छिन् उनलाई सास फेर्न निकै गाह्रो भइरहेको हुन्छ उनको इनहेलर पनि घरमै बिर्सेकी हुन्छिन् अन्तिमचोटि जयसँग बिताएका पलहरू सम्झिँदै उनी त्यहीँ सुस्ताउँछिन् उनको त्यहीँ मृत्यु हुन्छ अनि अर्को सिनमा हामीलाई देखाइन्छ कि यहाँ आएर जयको फादरले स्टोरी कम्प्लिट गरेको हुन्छ अनि उसले जयलाई भन्छ आखिर तिमी उसको बारेमा किन सोधिरहेको छौ अनि फेरि ऊ जयको लागि त्यही सिक्रेट बुक निकाल्न जान्छ जुन उनलाई रेनले दिएकी थिइन् अनि त्यसै बेला जयलाई याद आउँछ कि स्कुलको बिल्डिङ त्यहाँ भत्काउन गइरहेको हुन्छ अनि आज नै अन्तिम दिन रहेको हुन्छ अनि ऊ त्यहाँबाट केही नसोची स्कुलतिर कुद्दछ अनि बाटोमा उनले सम्झिन्छ कि रेनले उनलाई एकचोटि सिक्रेट धुन बजाएर सुनाएकी हुन्छिन् साथै उनले यो पनि भनेकी थिइन् कि त्यस म्युजिक लाई कहिले पनि पुरानो पियानो रुममा नबजाउनु भनेर अनि ऊ हत्तपत्त स्कुलसम्म पुग्छ तर त्यहाँ अलरेडी स्कुल भत्काउने काम सुरु भइसकेको हुन्छ अनि जे सर्टकट बाटो हुँदै त्यो पियानो रुमसम्म पुग्छ अनि त्यही म्युजिक पियानोमा बजाउन थाल्दछ
त्यहाँ स्कुलको भवनहरू भत्किँदै गइरहेको हुन्छ। अनि घरमा जयको फादरले बुकमा देख्छ कि त्यहाँ जयको नाम लेखिएको हुन्छ। उसले बुझ्दछ कि रेनले साँचो बोलेकी थिइन्। निकै वर्ष अगाडि रेनले टाइम ट्राभल गरेकी थिइन्। उनी यस टाइममा आएकी थिइन्। अनि उनले मन पराएको केटा अरू कोही नभई उनकै छोरा जय हुन्छ। अनि फादर पनि तुरुन्तै स्कुलतिर कुद्दछ, किनभने जय सदाको लागि पास्टमा जान लागिरहेको हुन्छ। अनि यहाँ जय निकै फास्ट पियानो बजाइरहेको हुन्छ। उनलाई त्यहाँ चोटहरू लाग्छ, उनको अवस्था निकै गाह्रो भएको हुन्छ। तर उनी त्यहाँ लगातार म्युजिक बजाइ नै रहेको हुन्छ। उभित्र एक किसिमको जुनुन हुन्छ, आफ्नो घुमाएको मायालाई फेरि पाउनका लागि। त्यहाँ उनका औँलाहरूबाट रगत बग्न थाल्छ, तर उनी त्यहाँ पियानो बजाइ नै रहन्छ। अनि त्यसै बेला त्यो रुम पनि एक ठुलो मेटलको बलले आएर डिस्ट्रोइड गर्छ। नभन्दै त्यहाँनिर उसको म्युजिक पनि कम्प्लिट हुन्छ। उसको हातमा निकै चोटहरू लागेको हुन्छ, ती खुनका थोपाहरू पियानोमा खसेको हुन्छ। अनि जय अब आएर पास्टमा पुगिसकेको हुन्छ। त्यहाँ पुगेर ऊ सिधै क्लासरुममा जान्छ। अनि उसले देख्छ त्यहाँनिर रेन बसिरहेकी हुन्छिन्। आफूले घुमाएको मायालाई फेरि देख्न पाउँदा ऊ त्यहाँ निकै भावुक हुन्छ। अनि रेनले पनि जयतिर हेर्दै उसको अवस्था देखेर हाँस्न थाल्छिन्, जुन हाँसो उनीहरू पहिलोपटक पियानो रुममा भेट्दाखेरिको हाँसो भन्दा केही फरक हुँदैन। अर्थात् हामी यहाँ यो बुझ्न सक्छौँ कि उनीहरूको प्रेम कहानी फेरि यहाँबाट सुरु हुँदैछ। अनि हामीलाई लास्ट सिनमा देखाइन्छ कि त्यसै स्कुलको ग्रेजुएसनको फोटोमा जय र रेन साथमा उभिरहेका हुन्छन्। उनीहरू त्यहाँ निकै खुसी हुन्छन्। अनि यहाँ आएर मुभीको एन्ड हुन्छ। सायद मुभीमा तपाईँहरूलाई कहीँ कतै कन्फ्युज लाग्न सक्छ। एउटा सिनमा जब जय रेनको घरमा गएको हुन्छ, उनकी आमाले भनेकी हुन्छन् रेन सुतिरहेकी छिन्, तर वास्तवमा त्यहाँ रेन हुँदैनन्। रेनको मृत्यु पश्चात उनकी आमा डिप्रेसनमा गएकी हुन्छन्, किनकि ती सबको पछाडि कहीँ कतै आफूलाई पनि दोषी ठान्छन्। उनी यति धेरै मेन्टली डिस्टर्ब भएकी हुन्छन्, उनले चाहे पनि आफ्नो छोरीलाई देख्ने गर्छिन्। अनि अर्को कुरा, अन्तिमको सिनमा जयलाई रेनसँगै सदाको लागि पास्टमा बसेको देख्न सक्छौ, किनभने प्रेजेन्टमा पियानो रुम सहित बिल्डिङ भत्किसकेको हुन्छ। ऊ चाहेर पनि फर्किन सक्दैन। अनि जयले प्रेजेन्टबाट पास्टमा जाने बेला जब उसले पियानो बजाइरहेको हुन्छ, उसको औँलाबाट निस्केको खुनको थोपा त्यस पियानोमा परेको हुन्छ, जसले उसको इमोसन र उसको ट्रु लभलाई दर्शाउँदछ। अनि त्यसै कारण पास्टमा सबैजनाले उसँग कुरा गर्न सक्दछ। अनि जय पास्टमा 20 साल भन्दा केही दिन अगाडि पुगेको हुन्छ, जहाँ उसले त्यस पियानोलाई नर्मल स्पिड भन्दा निकै फास्ट बजाएको हुन्छ। अन्तत जय र रेनको त्यहाँ मिलन हुन्छ। त्यही पास्टबाटै उनीहरूको सुन्दर जीवनको सुरुवात हुन्छ। मुभी कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।